आमा हो मलाई त यसपालि त जानै मन छैन भन्नुहुँदै थियो मामा। तर परिस्थितिले गरेर फेरि त्यही ठाम बासिन जानु पर्यो मामा। मामालाई लिन जाँदाखेरि धेरै खुसी भएर गएको हामी। लास्टमा आउँदाखेरि धेरै रुयौँ हामी। यस्तै हो परदेशीको जिन्दगी। सबैभन्दा ठुलो कुरा पैसा नै हो। पैसाले नि सब थोक गराउँछ, पैसाले नि सब थोक दिन्छ। तर एउटा फ्यामिली, एउटा नानी भएको मान्छेलाई धेरै गाह्रो हुन्छ, किनकि उसले आफ्नो बारेमा भन्दा पनि छोराछोरी र फ्यामिलीको बारेमा सोच्नुपर्छ। यति खुसी भएको थियौँ हामी मामालाई लिन जाँदाखेरि, तर आउँदाखेरि यति धेरै नराम्रो लाग्यो। यस्तै हो परदेशीको जिन्दगी। 1 महिना 2 महिनाको छुट्टीमा आउनुहुन्छ, खुसी बनाउनुहुन्छ, त्यस पछाडि बिदा गर्ने बेलामा रुँदै बिदा गर्नुपर्छ। So hello everyone, welcome back to my channel again. This is me Asika Dornal. अनि हामी चाहिँ विराटनगर एयरपोर्ट मामालाई पुर्याउनु जान आँटेको। अनि घरदेखि चाहिँ बिदा गर्नु हुँदैछ। अनि भान्जा भान्जीहरूलाई टिका लगाइदिनु पर्छ अरे नि त। अनि छोरीलाई अनि बुढीलाई टिका लगाइदिकिन जानुपर्छ अरे। अनि मामाले हामीलाई चाहिँ लगाइदिनु भयो। अनि मलाई पनि मामाले लगाइदिनु भयो टिका। अनि म चाहिँ पुरा मामालाई जिस्काउँदै थिएँ नि त। अब म रुएँ, सबै रुयौँ भने त झन् मामालाई नराम्रो लाग्छ। त्यसैले म चाहिँ हाँसेर अलिकति भए पनि मामालाई होस् भनेर चाहिँ हाँसेर के भनिरहेको थिएँ। अनि म रुको जस्तै एक्टिङ गरेको। बोजूले चाहिँ मलाई कुटिहाल्नु भयो क्या। अनि नरुवा है नरुवा भन्नुहुँदै थियो। तर पनि म चाहिँ अब यहाँ त खासै रुइनँ म। तर एयरपोर्ट गए पछाडि चाहिँ मलाई कस्तो नराम्रो लाग्यो। नानीले बाबा बाबा, मामा प्लेनमा चढिसकेपछि पनि बाबा बाबा गर्दै थियो क्या। नानीले यति भकानो फुटेर आयो होइन। तर कमाउनै पर्छ। भोलिको दिनमा त्यही नानीहरूलाई नै चाहिन्छ। जस्तै अब अहिलेको जुन हालतमा हुनुहुन्छ मामा, त्यस्तो पछि छोराछोरीलाई नहोस् भनेर जानुभएको हो मामा विदेश। अनि उहाँ कान्छा मामा मात्रै जानुभएको होइन, जेठा मामा पनि जानुभएको। जेठा मामा गएको त झन् 12-13 वर्ष भइसक्यो। अनि कान्छा मामा जानुभएको 4-5 वर्ष भयो। अनि जेठा मामा त हतपति आउनु पनि हुँदैन थियो। अहिले कान्छा मामा गएदेखि चाहिँ जेठा मामा अलिक आउनु थाल्नु भएको। अब कान्छा मामा जानुहुन्छ, अनि त्यसको केही महिना पछाडि जेठा मामा आउनुहुन्छ। सबैले मान्छेलाई यति टाढा बनाइदिँदो रहेछ कि जब कि आफ्नो घर, आफ्नो फ्यामिली छोडेर अर्को अन्जान देशमा जानु पर्दो रहेछ क्या। एउटा नेपाली नागरिकलाई अर्काको देशमा बेचिनेसम्म बनाइदिँदो रहेछ क्या। बेचेकै हुन्छ क्या। न खाना, न पानी, न के, न नुहाउने, न बस्ने केही टुङ्गो छैन। नेपालमा त अलिकति भए पनि फ्यामिलीसँग बस्नु पाइन्छ। तर अहिले नेपालको हालत त्यस्तै छ। नानी कति रुइरहेको थियो है। नेपालको हालत त्यस्तै छ। अनि हामी चाहिँ पुरा जाममा फसिरहेको थियौँ। तर एकछिन पछाडि चाहिँ जाम खुल्यो। अनि मामाको चाहिँ 7:15 को फ्लाइट थियो। तर अहिले चाहिँ पुरा लेट भइरहेछ फ्लाइट। त्यसैले मामा चाहिँ कति 9 बजेतिर होला, 9 बजेतिर मामाको चाहिँ प्लेन स्टार्ट भयो। अनि त्यस पछाडि मामा जानुभयो। धेरै धेरै अचेल धेरै प्लेनहरू के भएको त धेरै ठाउँमा जान्छ कि के हो, पुरा लेट भइरहन्छ। अनि यस्तै हो कुराकानी। अनि कति वेट गऱ्यौँ हामीले, बल्ल बल्ल आयो। अनि हाम्रो मम्मी पनि हुनुहुन्थ्यो यहाँनिर, सबैजना यहाँ थियौँ। अहिले पनि हिजोको दिन सम्झिँदाखेरि यति धेरै रुनु मन लाग्छ नि है। तर यस्तै हो परदेशीको जिन्दगी। अनि मलाई चाहिँ त्यहाँको त गार्डले चाहिँ के भन्नु भन्दाखेरि अब 7:15 को हो, अहिले नै त आउँदैन। किनकि श्री एयरलाइन्स अगाडिदेखि नै 1 बजेको टिकट काटेको अरे। लास्टमा 6 बजे पनि आएको थिएन क्या। ढिलो भयो भनेर भनिरहेको थियो। त्यस पछाडि श्री एयरलाइन्स पनि 9, 9:30 बजेतिर आइपुग्यो। यस्तै हो कहानी है। धेरै नराम्रो लाग्यो। मामा जानुभयो। हिजोसम्म यहीँ हुनुहुन्थ्यो, कराउनुहुन्थ्यो, यस्तो उस्तो भन्नुहुन्थ्यो मामा। तर मामा जानुभयो। फेरि आउनुहुन्छ जेठा मामा। तर अब
मामा भएको भए झन् राम्रो हुन्थ्यो, तर कमाउनु पनि पर्यो। यत्तिकै भएर यत्तिकै बसेर पनि हुँदैन। छोराछोरी छ, छोराछोरीको बारेमा सोच्नु पर्यो। मामाको चाहिँ सानो सानो छ छोरीहरू। एउटा चाहिँ अलिकति ठुलो भएको छ, ठुलोले चाहिँ अलिक बुझ्छ, सानोले त खासै बुझ्दैन, किनकि उसलाई कहिले मामा आएको कहिले मामा जानुभयो, केही बुझ्दैन पनि उसले। अनि त्यहाँ पनि बाबा मलाई अर्को तोती आउँदाखेरि चक्लेट ल्याइदिनु गर्दै थियो नानीले। सानो नानी छ, तोते बोली छ, यस्तै हो कुराकानी है। हामीले चाहिँ मामालाई त्यहाँ बोर्डिङ पास गर्नु लगायौँ। त्यस पछाडि मामा चाहिँ बोर्डिङ पास गर्नुभयो। अनि मामाको यो एयरलाइन्स त होइन मामाको, तर पनि मैले बुद्ध एयरलाइन्सको भिडियो गरेको थिएँ। मामाको चाहिँ साह्रै ढिलो भएको थियो कहाँ। अनि यो पछाडिको चाहिँ बुद्ध एयरलाइन्स आयो। त्यस पछाडि मामा चाहिँ त्यसमै जानुभयो। अनि हामी आधी बाटो पुग्यौँ, मामा पनि उता काठमाडौँ पुगे भन्नुहुँदै थियो। यस्तै हो कहानी। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।